उत्पत्ति 10 अध्याय। नोआका छोराहरू सेम, हाम र योपेतको दृष्टान्त यही हो। जलप्रलयपछि तिनका पनि छोराहरू जन्मे। एपेतका छोराहरू गोमेर, मागोम, मादे, यावान, तुबल, मेसेक र तिरास। गोमरका छोराहरू सशकनज, रिपद र तोमर्गा। यावानका छोराहरू एलिसाह, तर्सेस, कित्तिम र रोदानिम। यिनीहरूबाट नै समुद्री तटवासीहरू तिनीहरूका देशभित्र प्रत्येकको आफ्नो भाषा र जात अनुसार फिजिए। हामका छोराहरू कुश, मिस्रइम, पुत र कनान। कुशका छोराहरू सेबा, हविला, सब्बा, रामाहा र सप्तकाई। रामाहाका छोराहरू सेबा र ददान। कुशले निम्रोदलाई जन्माए। यिनै नै वीर पुरुष थिए। यिनी परमप्रभुको सामु शक्तिशाली सिकारी थिए। यसैले निम्रोद जस्तै परमप्रभुको सामु शक्तिशाली सिकारी भन्ने आहान चलेको छ। सुरुमा तिनको राज्य बेबिलोन, एरेक, अक्सद र कल्नेह थिए, जुन सिनार देशमा छन्। त्यही देशबाट तिनी असुरमा गए र निनबे, रहबोत, इर र कालह सहरहरू। अनि निनबे कालहको बीचमा रेसिन सहर बनाए। रेसिन चाहिँ महान सहर हो। मिस्रइम, लुदी, अनामी, लहाबी, नप्तुही, पत्रुसी, इस्लुही, जसबाट पलस्तीहरू निस्के र कप्तानीहरूका पुर्खा थिए। कनानले आफ्नो जेठा छोरा सिदोन जन्माए। कनानबाट हत्ती, एबुसी, एमोरी, गिर्गासी, हिब्बी, अरबी, सिनी, अर्बादी, समारी र हमातीहरू उत्पन्न भए। त्यसपछि कनानका वंशहरू जताततै फिजिए। कनान देशको सिमाना सिदोनदेखि गरार जाने बाटोतिर गाजासम्म र सदोम, गमोरा, सदमा र सबयुमिम जाने बाटोतिर भएर लासासम्म थियो। हामका छोराहरू तिनका वंश र भाषा अनुसार र तिनका देश र जातिहरू यी नै हुन्। योपेतका भाइ सेमका पनि छोराहरू जन्मे। सेम एरोगका सबै सन्तानका पुर्खा थिए। सेमका छोराहरू एलाम, असुर, अर्पक्षेत, लुद र अराम थिए। अरामका छोराहरू उज, हुल, गेतेर र मेसेक थिए। अर्पक्षेतले सलहलाई जन्माए। सेलहले एबेरलाई जन्माए। एबेरका 2 जना छोराहरू जन्मे। एउटाको नाम पेलेग थियो, किनभने तिनकै समयमा पृथ्वी अलग अलग भागमा बाँडियो। तिनका भाइको नाम योक्तान थियो। योक्तानले अल्मोदत, सेलेब, समरबित, योरह, हजोरत, उजाद, दिक्ला, योबाल, एबमायल, सेबा, ओपिर, हविला र योबाबलाई जन्माए। यी सबै योक्तानका छोराहरू थिए। तिनको वासस्थान मोसादेखि यता पूर्वको पहाडी देश सपारा जाने बाटोसम्म थियो। सेमका छोराहरू तिनका वंश र भाषा अनुसार र तिनका देश र जातिहरू यी नै हुन्। नोआका छोराका वंशहरू आफ्नो आफ्नो जाति अनुसार यी नै हुन्। यीबाट जलप्रलयपछि पृथ्वीमा जाति जाति अलग अलग भएर जताततै फिजिए। उत्पत्ति 11 अध्याय। त्यस बेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थिए। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेटाएर त्यही बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामी इट बनाएर पोलौँ। ढुङ्गाको सट्टा इट र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ। मानिसहरूका सन्तानले बनाइराखेका सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनु भयो। अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन।
आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदियौँ र तिनीहरूले एक अर्काको बोली नबुझुन्। तब परमप्रभुले त्यहीबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितर-बितर पारिदिनुभयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। यसकारण त्यसको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले त्यही नै सारा पृथ्वीभरिका भाषा खलबल पारिदिनुभयो। त्यहीबाट परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि तितर-बितर पारिदिनुभयो। सेमको दृष्टान्त यही हो। जलप्रलयको 2 वर्षपछि 100 वर्षको उमेरमा सेमले अर्पक्षेदलाई जन्माए। अर्पक्षेद जन्मेपछि सेम 500 वर्षसम्म बाँचे र तिनका अरू छोरा छोरीहरू जन्मे। अर्पक्षेदको उमेर 35 वर्षको हुँदा तिनले सेलहलाई जन्माए। सेलह जन्मेपछि अर्पक्षेद 403 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। सेलहको उमेर 30 वर्षको हुँदा तिनले एबेरलाई जन्माए। एबेर जन्मेपछि सेलह 403 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। एबेरको उमेर 34 वर्षको हुँदा तिनले पेलेगलाई जन्माए। पेलेग जन्मेपछि एबेर 430 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। पेलेगको उमेर 30 वर्षको हुँदा तिनले रौलाई जन्माए। रौ जन्मेपछि पेलेग 209 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। रौको उमेर 32 वर्षको हुँदा तिनले सरुगलाई जन्माए। सरुग जन्मेपछि रौ 207 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। सरुगको उमेर 3 वर्षको हुँदा तिनले नाहोरलाई जन्माए। नाहोर जन्मेपछि सरुग 200 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। नाहोरको उमेर 29 वर्षको हुँदा तिनले नेरहलाई जन्माए। नेरह जन्मेपछि नाहोर 119 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। तेरहको उमेर 70 वर्षको हुँदा तिनले अब्राहम, नाहोर र हारूनलाई जन्माए। तेरहको दृष्टान्त यही हो। तेरहले अब्राहम, नाहोर र हारूनलाई जन्माए अनि हारानले लोतलाई जन्माए। हारान तिनका बाबु तेरहकै जीवनकालमा आफ्नो जन्म देश कल्दीहरूको उरमा मरे। अब्राहम र नाहोरले विवाह गरेर पत्नी ल्याए। अब्राहमकी पत्नीको नाउँ साराई र नाहोरकी पत्नीको नाउँ मिल्का थिए। तिनी हारूनकी छोरी थिइन्। हारान चाहिँ मिल्का र इक्काका पिता थिए। साराई बाजी थिइन् र तिनका कोही छोराछोरी थिएनन्। तेरहले आफ्ना छोरा अब्राहम र हारानको छोरा आफ्नो नाति लोत र अब्राहमकी पत्नी आफ्नी बुहारी साराईलाई साथमा लिएर कल्दीहरूको उरबाट कनान देशमा जान तिनीहरूसँगै निस्के। तर तिनीहरू हारानमा पुगेपछि त्यही नै बसोबास गरे। तेरहको उमेर 205 वर्ष पुगेपछि तिनी हारानमा मरे। उत्पत्ति 12 अध्याय। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देशमा म तँलाई देखाउँछु त्यही जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसै कारण परमप्रभुले भन्नुभयो बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। अब्राहम तिनकी पत्नी साराई र तिनका भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे। अब्राहम त्यस देशबाट भएर सकेममा भएको मरेका पलाटको रूप भएको ठाउँसम्म पुगे। त्यस बेला त्यस ठाउँमा कनानीहरू बस्थे। परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरा सन्तानलाई यो देश दिनेछु। यसैले तिनीहरू कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए। त्यहाँबाट तिनी हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरे र बेथेललाई पश्चिम र ए सहरलाई पूर्वपट्टि पारेर आफ्नो टाल टाँगे।
तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाएर परमप्रभुका नाउँको पुकार गरे। अनि अब्राहम अझै यात्रा गर्दै निकेब भनिने दक्षिण देशतिर गए। अनि त्यस देशमा अनिकाल पर्यो। अनिकाल तीव्र भएको हुनाले अब्राहम मिश्र देशमा प्रवास गर्नलाई गए। तिनी मिश्रमा पस्दै लाग्दा तिनले आफ्नी पत्नी साराईलाई भने, हेर तिमी हेर्नमा सुन्दरी छौ भन्ने मलाई थाहा छ। जब मिश्रीहरूले तिमीलाई देख्छन् यो त त्यसकी पत्नी रहेछ भन्ने छन् र मलाई मारेर तिमीलाई चाहिँ जीवित राख्नेछन्। म तिनकी बहिनी हुँ भनी तिमीले भनिदेऊ र तिम्रो कारण मलाई भलो हुनेछ र तिम्रै कारण मेरो ज्यान जोगिनेछ। जब अब्राहम मिश्रमा पुगे तब मिश्रीहरूले त्यस स्त्रीलाई अत्यन्तै सुन्दरी रहेछन् भनी देखे। अनि फारोका अधिकारीहरूले तिनलाई देखेर फारो कहाँ तिनको तारिफ गरे र तिनलाई फारोको महलमा लगे। तिनको खातिर फारोले अब्राहमलाई राम्रो व्यवहार गरे र अब्राहमलाई भेडा गाई वस्तु कमारा कमारी गधा र उटहरू दिए। तब परमप्रभुले अब्राहमकी पत्नी साराईको कारणले फारो र उनको परिवारमाथि भयानक विपत्ति पठाउनु भयो। यसकारण फारोले अब्राहमलाई बोलाएर भने, यो तिमीले मलाई के गर्यौ? तिनी तिम्री पत्नी हुन् भनेर तिमीले मलाई किन भनेनौ? तिनी मेरी बहिनी हुन् भनेर तिमीले किन भन्यौ? यसैले मैले तिनलाई मेरी पत्नी तुल्याउन लागेको हुँ। अब हेर तिम्री पत्नी यही छिन्, तिनलाई लिएर जाऊ। अनि फारोले आफ्ना मानिसहरूलाई तिनको विषयमा हुकुम गरे र तिनीहरूले अब्राहमलाई तिनको पत्नी र तिनीसँग भएका सबै थोकहरू समेत पठाइदिए।